माने श्री अग्नि प्रसाद सापकोटा। सम्मान्य सभामुख महोदय, संविधान कार्यान्वयनको चरणमा हामी छौँ। संविधान कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारले निर्धारण गरे बमोजिम नै 138 वटा कानुनहरू बन्नुपर्ने हो। कानुन मन्त्रालयको तथ्याङ्कले त्यो भन्छ, नेपाल सरकारको तथ्याङ्कले त्यो भन्छ। विगतको ओली सरकारको पालामा 36 वटा कानुनहरूको मसौदा नेपाल सरकारले गरिसकेको अवस्था थियो। तिनै ऐन कानुनहरूका मस्यौदाहरू यो सरकारले अहिले पनि उल्टा एकल्टा व्यवस्था विकास संशोधन ल्याइरहेको छ। विगत एक वर्षमा जम्मा जम्मी 14 वटा संविधान कानुनका विषयहरूमा मात्रै मस्यौदाहरू अगाडि आएका छन्, अन्य विषयहरू आएका छैनन्। 138 वटा विषयमध्ये 50 वटा विषयका मस्यौदाहरू व्यवस्था विकास संशोधनमा प्रस्तुत भएका छन्, तर बाँकी 80 वटाभन्दा बढी विषयहरू, 90 वटाभन्दा बढी विषयहरूको मस्यौदा अहिले पनि आएको छैन। सभामुख महोदय, यो सरकार संविधान कार्यान्वयन गर्नको निम्ति दत्तचित्त छैन, लागेको छैन भन्ने कुराको योभन्दा जिउँदो जाग्दो उदाहरण अर्को हुन सक्दैन। विगत सरकारले ल्याएको थियो संविधान कार्यान्वयनको कार्यतालिका, ल्याएको थियो कार्ययोजना, ल्याएको थियो ऐन कानुन, यो बेला बन्ने, निर्वाचन यो बेला हुने भनिएको थियो, व्यवस्था विकास संशोधन त्यसलाई प्रस्तुत गरिएको थियो। न यो सरकार त्यसलाई पछ्याइरहेको छ, न यो सरकार अर्को कार्ययोजना ल्याइरहेको छ। फकत त्यो सरकार कुर्सीमा बसिरहेको छ। कुर्सीमा बस्ने यो सरकारलाई आउँछ, तर काम गर्ने यो सरकारलाई आउँदैन। सभामुख महोदय, म संविधान कार्यान्वयनसँग गाँसिएका विषयहरूलाई प्रसङ्गवश उठाउँदै क्षेत्र निर्धारण आयोगसँग गाँसिएका केही काम कार्यहरूको बारेमा जो पत्र पत्रिकाले टिप्पणी गरिरहेका छन् त्यसको बारेमा उद्धृत गर्न चाहन्छु। दलको तर्फबाट हामी गम्भीरतापूर्वक पत्र पत्रिकामा आइरहेका कुराहरूलाई व्यवस्था विकास संशोधनमा उठाउन चाहन्छौँ र सम्बन्धित क्षेत्रको ध्यान आकर्षण गर्न चाहन्छौँ। पत्र पत्रिका लेखिरहेका छन् संविधानको धारा 84(1) र धारा 286(5) बमोजिम क्षेत्र निर्धारण गरिरहँदाखेर संविधान बमोजिम जनसङ्ख्या र भूगोलको भौगोलिक अनुकूलता र विशिष्टताको आधारमा गरिनुपर्ने थियो, त्यो कुरा गरिरहेको छैन भन्ने कुरा पत्र पत्रिकामा आइरहेको छ। जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टता भनेको के हो? संविधानको मर्म र भावना भनेको के हो? संविधानमा लेखिएको यो व्यवस्था के हो? यो व्यवस्थालाई अहिले अनदेख गरेर मुख्य आधार के हो र दोस्रो आधार के हो गर्ने कुरालाई नछुट्याइकन 90 र 10 को आधारमा पनि गरिएको छैन भन्ने आएको छ। यस आधारमा यदि क्षेत्र निर्धारण गरियो भने निश्चय पनि यसले वास्तवमा देशको सन्तुलन हुन सक्दैन, देशमा सन्तुलित प्रतिनिधित्व हुन सक्दैन र सँगसँगै संविधानको उपयुक्त ढङ्गले कारण हुन सक्दैन, संविधानको व्यवस्थाको पालन हुन सक्दैन। दोस्रो कुरो सभामा महोदय, हिजो मात्रै व्यवस्थापिका संसदमा हाम्रो पार्टीका उपाध्यक्ष माननीय भीमबहादुर रावलले कूटनैतिक नियोगका केही काम कारबाहीको विषयलाई गम्भीरतापूर्वक उठाउनु भएको छ। त्यो विषयमा व्यवस्थापिका संसदको ध्यान आकर्षण गरिएको छ, सरकारको ध्यान आकर्षण गरिएको छ। सभामुख महोदय, सरकारलाई ध्यान आकर्षण गरियोस्, उक्त विषयमा परराष्ट्र मन्त्रीले यो रोष्ट्रममा उभिएर व्यवस्थापिका संसदलाई आश्वस्त गर्ने कामहरू गर्नुहोस्, सभामुख महोदय मार्फत त्यो आदेश जारी गरियोस् भनिकन म सभामुख महोदय अनुरोध गर्न चाहन्छु। धन्यवाद।